साथीहरु आज हामीले एससी को री एग्जाम को सुसल को फिक्स क्वेश्चन लिएर आथ्यौ है साथीहरु आज अब धेरै पछि आछु साथीहरु मेरो एग्जाम थियो त्यही भएर मैले कसैको फेसबुकमा पनि म्यासेजको रिप्लाई दिन पाएको छैन त्यसको लागि सरी साथीहरु अब निरन्तर भिडियो आउँछ है साथीहरु अब नजानेको कुनै पनि क्वेश्चन छ भने कुनै पनि सब्जेक्टको भिडियो गराउनु पर्छ नि हजुरले कमेन्ट गर्नुला मैले अब निरन्तर रूपमा भिडियो आउँछ है साथीहरु आज हामीले के को छलफल गर्छौँ भन्दाखेरि साथीहरु क्वेश्चन नम्बर वन मार्क्समा आउँछ नि साथीहरु वन मार्क्समा आउने एघारवटा क्वेश्चन इलेभेन र तर फोर मार्क्समा आउने नौवटा क्वेश्चन यसको बारेमा छलफल गर्छौँ है हजुर साथीहरू डिटेलमा कति 39 मार्कको गर्छौँ है साथीहरू यो भिडियो हेर्नुभयो भने हजुरले साथीहरू इजिली पास गर्नुहुन्छ कि पास गर्नुलाई दुःख छैन हजुरको एनजी क्लियर हुन्छ डराउनु पर्दैन र सन्दर्भ सुरुमा केबाट सुरु गरौँ भन्दाखेरि साथीहरू यो क्वेसन नम्बर यो इलेभेनवटा आउँछ नि यो एक मार्क्सको त्यसकोबाट सुरु गरौँ है साथीहरू क्वेसन नम्बर एकमा केबाट आउँदो रहेछ भन्दाखेरि युनिट वानबाट आउँछ साथीहरू कुन कुन आउँछ त त्यसको बारे सफल हेर्नुहोस् त सन्दर्भ सुरुमा जान्नै पर्ने कुरा भनेको सामाजिकरण हेर्नु त समाजका हरेक सदस्यले समाजको मूल्य मान्यता ग्रहण गर्ने सहयोग आदान प्रदान गर्ने एवं अभ्यास गर्ने प्रक्रिया सामाजिकरण हो तर अब सामाजिकरणको तत्त्वहरू के हुन्छ साथीहरू अब सामाजिकरणको तत्त्वहरू प्रेम र स्नेह सम्मान यो हजुरले नोट गरेर राख्नुहोस् नानी यसैबाट घोके पनि हुन्छ है साथीहरू तर अर्को भनेको हेर्नु त सामाजिकरणको माध्यम अब माध्यम के माध्यम रहेछ भन्दा घर परिवार र विद्यालय यो पनि भयो त्यसपछि अब हजुरले अब जान्न पऱ्यो भने अर्को साथीहरू के छ भन्दा पहिचान भनेको के हो यो पनि आउनु सक्छ हजुरलाई वान मार्क्समा हरेक व्यक्ति समुदाय राष्ट्रको आफ्नै किसिमको फरक फरक अस्तित्व हुनु पहिचान हो अब पहिचानमा अब हाम्रो पहिचान भनिन्छ नि साथीहरू यो लेसनको नाम अब हाम्रो पहिचान के हो त हाम्रो पहिचान भनेको साथीहरू राष्ट्रिय पहिचान जातीय पहिचान धार्मिक पहिचान अब राष्ट्रिय पहिचानमा के पर्छ भनेर पनि सोधिदिन सक्छ साथीहरू यहाँ बहुभाषिक बहुजातीय यो लेख्न सक्नुहुन्छ हजुरहरूले यहाँ भनेको साथीहरू विविधता भनेको के हो त साथीहरू बहुभाषिक बहुधार्मिक बहुजातीय मानिस एक आपसमा मिलेर बस्नुलाई विविधता भनिन्छ साथीहरू बुझ्नुभयो विविधता अब हजुरमा यसैलाई के विविधतामा एकता भनिन्छ बुझ्नुभयो अब यसैलाई विविधता पनि भनिदिन्छ अब विविधता भन्यो भने के गर्ने भन्दाखेरि बहुभाषिक बहुधार्मिक बहुजातीय मानिसहरू एक भएर बस्नुलाई विविधता भनिन्छ यसरी पनि साथीहरू अब विविधताको फाइदा वा बेफाइदा भनेर सोधिदिन्छ कि हजुर अब एउटा विविधता भएको ठाउँमा बस्नुभयो यसको फाइदा वा बेफाइदा के हुन्छ भनेर सोधिदिन्छ मेलमिलाप हुन्छ सहकार्य समन्वय फाइदामा उसलाई उदाहरण पनि लिन सकिन्छ साथीहरू अब अर्को भनेको के हो भन्दा साथीहरू राष्ट्रिय गौरव भनेको के हो भनेर सोधिदिन सक्छ हजुरलाई कुनै पनि राष्ट्रको सम्मानलाई उच्च बनाउने र राष्ट्रिय पहिचानलाई राष्ट्रिय गौरव भनिन्छ अब राष्ट्रिय गौरवमा के पर्छ साथीहरू वीरता राष्ट्रिय झन्डा राष्ट्रिय गान पर्छ है साथीहरू अब क्वेसन नम्बर टूमा के आउँछ भन्नु होला क्वेसन नम्बर टूमा साथीहरू युनिट टूबाट आउँछ है साथीहरू अब युनिट टूबाट के आइदिनु सक्छ भन्दाखेरि विकास सूचकाङ्क भने के हो भनेर सोधिदिनु सक्छ देशको आर्थिक सामाजिक शैक्षिक र प्रगतिको स्तर देखाउने सूचकलाई मानव विकास सूचकाङ्क भनिन्छ अब एसडिआईको फुल फर्म भनेर पनि सोधिदिनु सक्छ साथीहरू ह्युमन डेभलपमेन्ट इन्डक्स अहिले यो करेन्टली कति छ त नेपालको भन्दाखेरि नेपालको 146 पोजिसनमा छ है साथीहरू 0.6601 छ मान नेपालको राष्ट्रिय पुरस्कार मान अब यसको आवश्यकता कमजोरी र ध्यान अब ध्यान दिनुपर्ने कुरा के हो भनेर पनि सोधिदिन्छ कि साथीहरू यो एचडिआईको वैज्ञानिक प्राविधिक सिपमूलक शिक्षा गुणस्तरीय शिक्षा यसको आवश्यकता हो अब कमजोरी पनि यसैले भन्न सकिन्छ ध्यान दिनुपर्ने कुरा पनि यसैले हजुरले घुमाएर लेख्न सक्नुहुन्छ कि सोधिदियो भने यो ध्यान दिनु पऱ्यो अब दिगो विकास भनेको हायर चान्स है साथीहरू दिगो विकास सोधिदिनु सक्छ रिइक्जाममा साथीहरू एउटा कुरा ध्यान दिनुहोस् कि हजुरलाई एकदम सजिलो खाले क्वेसन आउँछ साथीहरू रिइक्जाममा सबैलाई पास गराउने उद्देश्यले आउने भएको वर्तमान पिँढीको आवश्यकता भावी पुस्ताको आवश्यकतालाई मध्यनजर राखेर परिवृत्ति गर्नुलाई दिगो विकास भनिन्छ देख्नुभयो दिगो विकास भने के हुन्छ भन्दाखेरि वर्तमान पुस्ताले भावी पुस्ताको आवश्यकतालाई मध्यनजर गरेर उस खर्च गर्नुलाई त्यसलाई के भन्छ दिगो विकास अब दिगो विकासको उद्देश्य र उपाय के हुन्छ त वातावरणको संरक्षण गर्ने गरिबी निवारण गर्ने सुशासन अब यसमा अब साथीहरू हेर्नुहोस् त दिगो विकासका आयाम के हुन् भनेर सोधिदिन्छ हजुरले दुईवटा मात्र लेखे हुन्छ है साथीहरू वान मार्क्सको लागि वातावरणीय आयाम आर्थिक आयाम प्राविधिक आयाम अब अर्को के भनिदिन्छ भने सङ्घीयता भनेको के हो भनेर पनि सोधिदिनु सक्छ हजुरलाई केन्द्रीय स्रोत तथा साधनलाई विकेन्द्रीकरण पद्धतिबाट विभिन्न प्रान्तमा विभाजन गर्नुलाई गर्ने शासनलाई सङ्घीयता भनिन्छ भनेर भनिन्छ
अब हेर्नुहोस् त अर्को के हुन्छ, विकास योजना भनेको के हो भनेर सोधिदिनु सक्छ उसलाई, विविध उद्देश्य प्राप्तिका लागि निश्चित समयावधिमा सम्पन्न गर्ने गरी सञ्चालन गरिएको विकास सम्बन्धी कार्यक्रमलाई विकास आयोजना भनिन्छ। अब विकास आयोजनामा उदाहरण के हो त नेपालका, पुष्पलाल राजमार्ग, हुलाक राजमार्ग, हुलाकी राजमार्ग। हजुरलाई राष्ट्रिय गौरव भनेको के हो भनेर सोध्न सक्छ, राष्ट्रको स्रोत साधन सञ्चालन गरी बनाइएका गौरवमय आयोजना राष्ट्रिय गौरव आयोजना भनिन्छ भनिन्छ। बुझ्नुभयो? अब हेर्नुहोस् त हजुरले घोक्ने है साथीहरू, यो बुझेर जाने होइन, हजुरले यति हो घोक्नुहोस्। यो मैले जम्मै बुकबाट होल बुकबाट निकालेको के, त्यही भएर यति घोक्नुहोस्। हजुरलाई 11 मार्क्समा 7-8 अझै सजिलैसँग आउँछ। अब अर्को भनेको क्वेसन नम्बर 3 र 4 भनेको युनिट 4 आउँछ है साथीहरू, युनिट 3 1 मार्क्स आउन्न, यो कुरा ध्यान दिनु होला। अब यहाँ के भन्यो, मानव बेचबिखन भनेको के हो भनेर सोध्यो, विभिन्न गलत काममा लगाउने र पैसा कमाउने उद्देश्यले मानवको खरिदारी गर्ने कार्यलाई मानव बेचबिखन भनिन्छ। हेर्नुहोस् त यसको अब रोक्ने उपाय के हो त, व्यक्ति स्वयं सचेत हुने, अब आफै सोचेत हुनु पर्यो, तर गरिबी निवारण गर्ने। अब अर्को के भन्यो भने साथीहरू, मानव बेचबिखनको असर हेर्नुहोस् त, डर तरासको वातावरण सृजना हुने, शारीरिक तथा मानसिक समस्या आउने। अब कसरी सोधिदिनु सक्छ भने, यदि तपाईँमाथि यौन दुर्व्यवहार हुन खोज्यो भने तपाईँ के गर्नुहुन्छ भनेर सोध्यो। यस्तो आयो भने के भने, दुर्व्यवहार गर्न खोज्नेलाई सचेत बनाउने, सन् त पहिला त वार्न गर्न पर्यो नि, तर सम्झाउँदा पनि नमाने मार उचित ठाउँमा उजुरी गर्ने, पुलिस स्टेसनलाई उस गर्ने, अब आफूले सक्दो ठुलो मान्छेलाई बताउने भनेको। अब घरेलु हिंसा भनेको के हो भनेर सोधिदिनु सक्छ, परिवारभित्र परिवारकै सदस्यले अर्को सदस्यलाई शारीरिक मानसिक आर्थिक रूपमा दुर्व्यवहार गर्नुलाई शारीरिक हिंसा भनिन्छ। अब दाइजो प्रथा भयो, त्यहाँबाट छोरीलाई रातिसम्म ढिलो आएमा भनेर पिट्ने के, यो गर्छ नि, अब छोरी कता गयो भन्ने होला, त्यो होला पनि उसै भन्छ है साथीहरू, घरेलु हिंसा चाहिँ भन्छ। अब अर्को के भन्छ, बेच्ने बच्ने उपाय, घरेलु हिंसा कसरी बच्ने त, हिंसा विरुद्ध आवाज उठाउने, सन्द सुरुमा त उठाउनै पर्यो, अगेन्स्ट जानै पर्यो, सचेतना अभिवृद्धि गर्ने, तर घरेलु हिंसा विरुद्ध सचेतना फैलाउने नारा लेख भनेर, यस्तो हो कि हजुरलाई पोस्ट कार्ड बनाऊ भनेर आइदिन्छ नि, यसरी गर्ने हेर्नुहोस् त कसो भने, घरेलु हिंसा सामाजिक समस्या मात्र होइन, कानुनी घरेलु हिंसा सामाजिक समस्या मात्र होइन, कानुनी अपराध हो भनेर साथीहरू, कानुनी अपराध हो भनेर यसरी प्याम्पलेट गराउने। अब अर्को भ्रष्टाचार भनेको यो पनि सुन्न सक्छ, शक्ति र पदको आडमा अधिकारको दुरुपयोग गरेर आर्थिक लाभ गर्नुलाई भ्रष्टाचार भनिन्छ। अब भ्रष्टाचार नियन्त्रण कसरी गर्ने, घुस लिने तर दिनेलाई सजाय दिने, तर भ्रष्टाचारमा लाई राजनीतिक संरक्षण नगर्ने, अब गर्छ नेताहरूले त्यस्तोलाई पनि नगर्ने भन्छ। र हेर्नुहोस् त अर्को भनेको अन्धविश्वास भनेको के हो, व्यक्ति वा समुदायले गहन अध्ययन नगरी समाजमा प्रचलित सामाजिक विकृतिको विश्वास गर्नुलाई के भन्छ, अन्धविश्वास हुन्छ। यो घुम्टो प्रथा, छाउपडी, यो भनेको के हो भनेर पनि बुझ्नु है, घुम्टो प्रथा भनेको साथीहरू, अब आऊ यो महिलाहरूले के पुरुषहरूलाई हेर्न नहुने कि, घुम्टो छोपेर मात्र बोल्न पर्ने। छाउपडी भनेको अब हाम्रो महिलाहरूमा हुन्छ नि, अब रजस्वला हुँदाखेरि घरभन्दा टाढा गरेर राख्नेलाई छाउपडी भनिन्छ है साथीहरू, यो पनि सोधिदिनु सक्छ। सामाजिक समस्या समाधान गर्ने उपाय है साथीहरू, यो उपाय हो, सृजनशील कार्यमा आफूलाई व्यस्त गर्ने, भविष्य निर्माणमा प्रतिबद्ध हुने, यस्तो गर्नु पर्छ साथीहरू। अब अर्को के भन्यो भने, सामाजिक समस्या समाधानमा संलग्न 2 संस्था, अब नाम के, यसले कुन कुन संस्था संलग्न छन् भनेर, युनिसेफ छ साथीहरू, अन्तर्राष्ट्रिय श्रम सङ्गठन। अब युनिसेफको स्थापना पनि थाहा पाउनुहोस् 1946। अब नेपालले कहिले युनिसेफको सदस्यता लिएको त 2064, बुझ्नुभयो? अब क्वेसन नम्बर 5 र 6 केबाट आउँछ भन्दा युनिट 7 आउँछ साथीहरू, दिल्ली सम्झौतामा कुन कुन पक्ष संलग्न भएका थिए भनेर, दिल्ली सम्झौताकै साथीहरू, राजा त्रिभुवन, नेपाली काङ्ग्रेस, राणा शासन, राणाहरू संलग्न भएको थियो। कहिले भएको त दिल्ली सम्झौता भन्दाखेरि 2007 फागुन 1, यो विक्रम सम्बतमा है साथीहरू। अब अर्को के भने सोधिदिन्छ भने, प्रजातन्त्रपछि पनि मोहन शमशेरलाई प्रधानमन्त्री बनाइयो, यसमा सहमत हुनुहुन्छ कि असहमत भनेर लेखेछ। यसमा हामी के छौँ भन्दाखेरि साथीहरू, असहमत छौँ है साथीहरू, किन भन्दाखेरि प्रजातन्त्रको स्थापना हुँदा पनि राणा शासन भयो, राणाहरू हट्दा पनि फेरि तिनीहरूले पुनः निरङ्कुश शासन लागू हुन सक्ने भएकाले हामी असहमतमा है साथीहरू। ल अर्को के भने साथीहरू, विक्रमसम्म 2007-2017 प्रमुख आर्थिक र सामाजिक उपलब्धि के हो भनेर, देशभर विद्यालय खुलो, स्वतन्त्र र निष्पक्ष न्याय व्यवस्था लागू, त्यसपछि
अब अर्को के भनेर सोधिन्छ, राजनीतिक सङ्क्रमण भनेको के हो भनेर सोधिन्छ साथीहरू। एउटा राजनीतिक व्यवस्थाबाट अर्को राजनीतिक व्यवस्था परिवर्तन हुँदा देखा पर्ने अस्थिर अवस्थालाई राजनीतिक सङ्क्रमण भनिन्छ भन्ने साथीहरू। राजनीतिक सङ्क्रमण नेपालमा कहिले भएको भन्दाखेरि 2007-17 लागि राजनीतिक सङ्क्रमण भनिन्छ है साथीहरू, त्यो पनि ध्यान दिनुहोस्। 2017 पुस 22 गते बल्ल नेपालमा कति पञ्चायत व्यवस्था लागू भएको साथीहरू, यो पनि ध्यान दिनुहोस्। यो नियम डेटहरू पनि पञ्चायत व्यवस्था लागू हुनेको प्रमुख कारण 2007 क्रान्ति, राजनीतिक दलहरू बिच बेमेल। तर अर्को के भन्छ साथीहरू, यसको अब पञ्चायत शासन किन उस भयो त हटो त भनेको, निरङ्कुश शासन थियो तर भ्रष्टाचार वृद्धि भयो क्या साथीहरू। अर्को के भन्यो, नारायण हिति दरबार राजा वीरेन्द्रको वंशनाश कहिले भयो, विक्रमसम्म 2058 जेठ 19 गते। तर नेपालमा लोकतन्त्र कहिले आयो, विक्रमसम्म 2063 वैशाख 11 गते साथीहरू। अल्पमतको सरकार भनेको के हो भनेर पनि सोधिदिनु सक्छ साथीहरू। अल्पमतको सरकार भनेको नेपालमा अहिले लागू भयो नि त्यो भनेको साथीहरू अल्पमतको सरकार हो। अल्पमतको भनेको एउटा दलको मात्र उसो नभएको शासन नभएको, हेर्नुहोस् त जसले जहिले पनि यो गठबन्धन गरेर गर्छन् नि, कहिले ओली र देउवा मिलेर आएका हुन्छन्, कोही प्रचण्ड र देउवा मिलेर आएका हुन्छन्, यस्तो भनेको के हुन्छ, यो भनेको अल्पमतको सरकार है साथीहरू, हजुरले पढ्नुहोस् है। तर नेपालको संविधान कहिले लागू भएको त 2072 होइन साथीहरू, 72 है, 72 असोज 3 गते साथीहरू। प्रथम विश्वयुद्धको कारण युरोपेली राष्ट्रको गुठबन्दी उग्र राष्ट्रवादको भावना, तर यसको परिणाम के भयो त राष्ट्रसङ्घको स्थापना, जनधनको क्षेत्री। अब दोस्रो विश्वयुद्धको कारण के हो साथीहरू, भर्सेली सन्धि, राष्ट्रसङ्घको असफलता, राष्ट्रसङ्घले राम्रोसँग काम गर्न सकेन कि साथीहरू, तर परिणाम भनेको जनधनको क्षति, तर विश्व दुई दर्भामा विभाजित। तर नेपालको भूमिका के थियो त विश्वयुद्ध दोस्रो विश्वयुद्धमा 2,50,000 फौजी पठायो कहाँ, बेलायतमा, बेलायतको तर्फबाट लड्नु। तर यस बेला राजा को थियो भन्दाखेरि जुद्ध शमशेर थिए साथीहरू। तर अर्को के भन्यो भने ऐतिहासिक स्थल भने के हो, इतिहासका घटनासँग सम्बन्धित विभिन्न दरबार मन्दिर किल्लालाई ऐतिहासिक स्थल भनिन्छ। अब ऐतिहासिक स्थलको संरक्षण किन गर्नुपर्छ भनेर यो पनि सोधिदिनु सक्छ हजुरलाई। पर्यटकीय विकास गर्न इतिहासको संरक्षण, यो पनि भयो साथीहरू। अब अर्को के भने क्वेसन नम्बर 7 र 8 केबाट आउँछ भन्दाखेरि युनिट 8 आउँछ है साथीहरू। ऊर्जा भने के हो, विभिन्न कल कारखाना सञ्चालन तथा मानवीय आवश्यकता पुरा गर्न आवश्यक पर्ने शक्तिलाई ऊर्जा भनिन्छ। जलस्रोत ऊर्जा, सौर्य ऊर्जा उदाहरण आयो भने, अब नेपालमा कुन सबभन्दा बढी प्रभावकारी ऊर्जा कुन हो भन्दाखेरि जलस्रोत ऊर्जा है साथीहरू। महत्त्व, यसको महत्त्व के छ त घरयासी किल्ला क्रियाकलाप गर्न, यातायात सञ्चालन गर्न। पर्यटनको महत्त्व, पर्यटन भनेको के हो भनेर पनि जान्नुहोस् है साथीहरू। पर्यटन भनेको त हजुरले थाहा होला, त्यही भएर अहिले म पर्यटनको कुरा गरिनँ साथीहरू। पर्यटनको महत्त्व हेर्नुहोस् त, विदेशी मुद्रा आर्जन, व्यापार वृद्धि। अब सम्भावना के छ त नेपालमा पर्यटनको सम्भावना, हिमालय पदमार्ग, प्राकृतिक सौन्दर्य। हेर्नुहोस् त अब यसको प्रवर्धनको उपाय, यसलाई कसरी हामीले अझै प्रवर्धन गर्न सकिन्छ भनेको भौतिक पूर्वाधारको विकास, अन्तर्राष्ट्रिय प्रचार प्रसार। रोजगारी भनेको के हो, नेपालले जीवन निर्वाहका लागि, मानिसले जीवन निर्वाहका लागि गर्ने काम वा पेसालाई रोजगारी भनिन्छ। अब यसैमा वैदेशिक रोजगारी पनि भनिसक्छ, मानिसले जीवन निर्वाहका लागि विदेशमा गएर काम वा पेसा गर्नलाई वैदेशिक रोजगारी भनिन्छ, त्यो पनि ध्यान दिनुहोस् है साथीहरू। वैदेशिक रोजगारीको प्रभाव हेर्नुहोस् त, आधुनिक सीमा, आधुनिक प्रविधिको विकास, जीवन स्तर सुधार। अब विदेश जाँदा के उपायहरू अप्नाउनु पर्छ भन्दाखेरि श्रम स्वीकृति लिनपर्छ, त्यहाँबाट विदेशी नियम तथा कानुन जान्नपर्छ साथीहरू। वित्तीय उपकरण भनेको के हो भने सोध्ने, अटोमेटिक टेलर मेसिन, एटिएम, त्यहाँबाट क्रेडिट कार्ड। अब अर्को सहकारी भनेको के हो भने सोधिन सक्छ, आर्थिक तथा सामाजिक रूपमा समान विचार बोकेर मानिसहरू मिलेर स्थापना गरेको संस्थालाई सहकारी भनिन्छ। यसको महत्त्व हेर्नुहोस्, जनताको आम्दानी वृद्धि, पुँजी परिचालन। अर्को भनेको बिमा भनेको के हो, प्राकृतिक तथा मानवीय क्षतिलाई कम गर्न, जोखिम न्यूनीकरण गर्ने माध्यम बिमा हो। बिमाको हेर्नुहोस् त साथीहरू, ध्यान दिनुपर्ने कुरा, बिमा उद्देश्यको स्पष्ट हुनुपर्छ, तर बिमा शुल्क नियमित तिर्नुपर्छ, नियमित तिर्न पर्यो नि, फेरि अब चोट लागेपछि सिधै माग्न त भएन नि साथीहरू, त्यो भनेको साथीहरू। अर्को के हो भन्दाखेरि राजस्व भनेको के हो, राज्यले विभिन्न स्रोतबाट प्राप्त गर्ने आम्दानीलाई राजस्व भनिन्छ, कर राजस्व, त्यहाँबाट गैर कर। गैर कर भनेको के हो भन्दाखेरि जरिमाना लगाउँछ नि, तपाईँले ट्राफिक नियम अब पालन गर्नुभयो नि त्यसमा जरिमाना लगाउँछ नि, त्यसलाई भनेको गैर कर भन्छ है साथीहरू। अब 15 वा चालु योजनाको कार्यक्रम हेर्नुहोस् त, पूर्वाधार क्षेत्र,
सुशासन। क्वेशन नम्बर 9 र 10 मा के आउँछ त साथीहरू, युनिट 9 बाट आउँछ, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? 14 अक्टोबर 1945। नेपालले कहिले सदस्यता ल्यायो त? 1955 डिसेम्बर 14 यो संयुक्त राष्ट्रसङ्घको। अब यसको काम के हो त? उद्देश्य हेर्नुहोस् त, अन्तर्राष्ट्रिय शान्ति स्थापना गर्ने, मानव अधिकारको प्रार्थाभूति। तर अन्तर्राष्ट्रिय श्रम सङ्गठनको स्थापना कहिले भएछ? 14 अप्रिल 1919 जेनेभाको स्विजरल्यान्डको जेनेभामा। प्रमुख काम के हो त भन्दाखेरि, श्रमिकको आर्थिक सुरक्षा, बाल श्रमको अन्त्य। त्यहाँबाट विश्वव्यापीकरण भने के हो? कुनै पनि वस्तु वा सेवाको विश्व परिवेशमा गरिने प्रयोग एवं सञ्चालन प्रक्रियालाई विश्वव्यापीकरण भनिन्छ। यसको फाइदा हेर्नुहोस् त साथीहरू, अन्तर्राष्ट्रियकरण, भन्सार धर्म घटाउने। अब अर्को के भनिहाल्छ साथीहरू, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिले कसरी प्रयोग गरिन्छ? भर्चुअल कक्षा सञ्चालन, कोरोना टाइममा प्रोजेक्टरको प्रयोग। त्यहाँबाट 2022 अस्कर अवार्ड कुन फिल्मले जितेको भन्दाखेरि, कोडाले जितेको है साथीहरू। तर विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? प्रत्येक वर्षको अप्रिल 22 साथीहरू। त्यहाँबाट क्वेसन नम्बर 11 के आउँछ भन्दाखेरि साथीहरू, युनिट 10 आउँछ, गुणस्तरीय जीवन भने के भन्न सोधिन सक्छ? मानिसको आवश्यकता परिपूर्ति भई सुख र सन्तुष्टि प्राप्त गरेको अवस्थालाई गुणस्तरीय जीवन भनिन्छ। गुणस्तरीय जीवन कसरी प्राप्त गर्न सकिन्छ? गुणस्तरीय शिक्षा प्राप्ति, रोजगारी प्राप्ति, जनसङ्ख्या वृद्धिले वातावरणमा पार्ने असर। हेर्नुहोस् त, साधनको अधिक प्रयोग र तापक्रम वृद्धि। साथीहरू मैले यसै भिडियोमा यो के भनेको थिएँ भन्दाखेरि साथीहरू, उस पनि के गरेँ, क्वेसन नम्बर 12-19 पनि जोड्न खोजेको थिएँ साथीहरू। के भयो भइदियो भन्दाखेरि, अलि पुगेन कि अहिले यहाँ साथीहरू, के भन्नु, टाइम पनि बढी भयो, त्यसपछि हल्का स्टोरेजको समस्या पनि भयो साथीहरू मलाई, त्यही भएर मैले जोडिनँ। अर्को यो हुन्छ नि, क्वेसन नम्बर 12-19 छिटै ल्याउँछु है साथीहरू, हजुरलाई कमेन्ट गर्नु चाहिएको छ कि चाहिँ त्यो कमेन्ट गर्नु, मैले छिटै लिएर आउँछु, त्यो तयार भइसकेछ, हजुरले कमेन्ट गर्नु होला है साथीहरू। अब कुनै पनि समस्या छ भने, अब म्याथको भिडियो पनि आउँछ साथीहरू, साइन्सको भिडियो पनि आउँछ, हजुरले डराउनु पर्दैन, हजुरले कमेन्ट गर्नुहोस् के को भिडियो चाहियो।